विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा साहित्य सेतुको प्रस्तुति सृजनाका लहरहरूको यस श्रृङ्खलामा आज हुनुहुन्छ कवि, समालोचक, साहित्यकार श्रीमान सुकराज दियाली। उनको जन्म 20 नोभेम्बर 1975 चाउरगाउँ नागरी फार्म दार्जिलिङमा भएको हो। उनको पिता स्वर्गीय श्रीमान हर्कबहादुर दियाली, माता स्वर्गीय दिलमाया खाती दियाली, उनको पत्नी श्रीमती बबिता दियाली। उनको शिक्षा एमए बीएड, बीपीएड, डिप्लोमा, साहित्य भूषण, साहित्य अलङ्कार। उनको पेशा सहशिक्षक, नेपाली कल्याण उच्चतर माध्यमिक विद्यालय, शिवनगर, न्यू दार्जिलिङ मोड, पोस्ट अफिस, प्रधाननगर, सिलिगुडी। प्रथम प्रकाशित रचना कविता प्रकाशित सन् 1968 को वैशालु पत्रिकामा सम्पादक कृष्ण खड्का घुम। प्रकाशित कृतिहरू बन्द गर्न नसकेका आँखाहरू संयुक्त कविता सङ्ग्रह सन् 1990, मुनाहरू अनि फुलहरू संयुक्त कविता सङ्ग्रह 1990, विभ्रान्त कविता सङ्ग्रह 2004-05, चित्रण कविता सङ्ग्रह 2009, अनुहारमा भूगोल कविता सङ्ग्रह 2014, गथासो गीत सङ्ग्रह 2015, बालसनको माया कविता सङ्ग्रह 2020, आकारभित्रका भावहरू समीक्षात्मक लेख सङ्ग्रह 2006, समीकरण समालोचना सङ्ग्रह 2013, भारतीय नेपाली कविताको सन्दर्भमा तेलनगरीका कविताहरू एक अध्ययन समालोचना सङ्ग्रह 2017, समकालीन भारतीय नेपाली कविता एक चर्चा समालोचना 2017, विमर्शको कसीमा जीवन नामदुङका बखत बहादुरहरू समालोचना सङ्ग्रह 2019, अनमोल मोती व्यक्तित्व कृतित्व 2013, जागुनका हीरा पण्डित हीरा मिश्र आदर्श पुरुषका जीवन वृत्त 2015, महानन्द पौडेल उनका विविध कृतिहरूमा शोधकृत संयुक्त लेखन सम्पादक गुप्त प्रधान 2008, काग र कालापानी हिन्दीबाट नेपालीमा अनुवाद कथा सङ्ग्रह साहित्य अकादमी नयाँ दिल्ली, आकारों में अन्तर्भुक्त भाव निबन्धात्मक समालोचना हिन्दीमा अनुवाद राजेन्द्र ढकाल 2014, चेहरा में भूगोल कविता सङ्ग्रह अनुवाद कृष्णपी ठटाल हिन्दीमा 2016। श्री सुकराज दियालीका सम्पादनहरू संवेदना साहित्यिक समसामयिक पत्रिका, सृष्टिकर्म साहित्य बुलेटिन, भेट साहित्य पत्रिका, हिमाल नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको पटल पत्रिका, चर्चा साहित्यिक बुलेटिन, हाल खबर सहसम्पादक रामबङ भ्याली अङ्क, सुयश पोखरेबुङ कन्या उच्चतर विद्यालयको मुखपत्र, गोर्खाल्यान्ड प्रलेख, सेमिनार पत्रिका, रुचि प्रतिनिधि सम्पादक, हिमाली सन्देश समाचार पत्र, प्रतिबिम्ब साप्ताहिक समाचार पत्र, हाम्रो चर्चा सामयिक विचारात्मक पत्रिका, सकुरा स्मृति ग्रन्थ, सोदुङ हुकुवा स्मृति ग्रन्थ। श्री सुकराज दियालीज्यूले साहित्य अकादमी नयाँ दिल्लीद्वारा सन् 2009 साहित्यिक भ्रमण अनुदान प्राप्त गरिसक्नु भएको छ। मणिपुर, मिजोराम र आसामको साहित्यिक भ्रमण, आकाशवाणी खरसाङमा बेला बेलामा वार्ताकारको रूपमा विभिन्न वार्ताहरू प्रस्तुत गर्नुभएको छ। स्वर्णभूमि दैनिक समाचार पत्रको साप्ताहिक साहित्यिक स्तम्भकार पनि हुनुहुन्छ। श्री सुकराज दियालीज्यू एकदमै गरिमामय सङ्घ संस्थासित पनि सम्बन्धित हुनुहुन्छ। जस्तै महासचिव राङभाङ
समवाय साहित्य सदन पोख्रेबुङ नागरी फार्म हुलाक नागरी स्पर दार्जिलिङ। सचिव सिलगढी नन्दी तिवारी स्मृति प्रतिष्ठान सिलगढी दार्जिलिङ। सचिव चम्पासरी साहित्य परिषद हुलाक चम्पासरी सिलगढी जिल्ला दार्जिलिङ। सहसचिव नेपाली साहित्य प्रचार समिति दुर्गागढी दार्जिलिङ मोड हुलाक प्रधाननगर सिलगढी। सदस्य नागरी फार्म कला संस्थान हुलाक नागरी फार्म दार्जिलिङ। सचिव डाक्टर गुणगर्ती फाउन्डेसन सिलगढी। भूतपूर्व सदस्य विद्यालय विकास मञ्च सिलगढी दार्जिलिङ। सदस्य खुल्ला मञ्च सिलगढी दार्जिलिङ। श्री सुकराज दियालीज्यूका प्राप्त पुरस्कारहरू: बाबा साहेब अम्बेडकर फेलोशिप अवार्ड दलित साहित्य अकादमी दिल्लीद्वारा 2007। युवा पुरस्कार भारतीय भाषा परिषद कलकत्ताद्वारा 2012। प्रक्रिया सम्मान पुरस्कार प्रक्रिया प्रकाशन सिक्किमबाट 2010। स्पन्दन पुरस्कार कवितामा कुवेतबाट 2013। त्रिवेणी पुरस्कार जरापुर दलसिंहपाडा डुवर्सबाट 2014। सुगन्ध पुरस्कार झापा नेपालबाट 2015। तुलसी कसमय स्मृति पुरस्कार गान्तोक सिक्किमबाट 2019। स्रष्टा पुरस्कार गेजिङ पश्चिम सिक्किमबाट 2019। भवानी मिश्र अन्तर्राष्ट्रिय साहित्यिक पुरस्कार 2019 दमक झापाल नेपालबाट। श्री सुकराज दियालीज्यू धेरै सम्मानहरूबाट विभूषित हुनुहुन्छ, जस्तै एभानेस साङमाबाट 2007, एभानेस तिनधारेबाट 2007, नाका प्राथमिक पाठशाला शतवार्षिकी समारोहमा प्रशस्ति पत्र 2008, जुक्तिमान प्राथमिक पाठशाला नागरीबाट 2008, मणिपुर साहित्य परिषद इम्फालबाट 2009, नेपाली साहित्य परिषद मणिपुरबाट 2009, गोर्खा युथ क्लब कालापहाड मणिपुरबाट 2009, मनका साइनबाट 2020, मध्यमार्ग मासिक पत्रिका सिलगढीबाट 2011, प्रक्रिया सिक्किमबाट 2010, जनमुक्ति माध्यमिक शिक्षक सङ्गठन पोख्रेबुङ नागरीबाट 2011, पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयबाट 2011, अखिल भारतीय नेपाली भाषा परिषद कलकत्ताबाट 2012, भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्च कलकत्ताबाट 2012, हाम्रो चौतारी कलकत्ताबाट 2012, मन्जु अनु एन्टरप्राइजेस सिलगढीबाट 2012, डुवर्स नेपाली साहित्य विकास समितिबाट 2012, नेपाली विद्यालय विकास मञ्च सिलगढीबाट 2012, रजत जयन्ती वरिष्ठ विशिष्ट सम्मान आइजवाल मिजोरामबाट 2013, नामथिङ संरक्षण समिति सिटोङ सेल्पु दार्जिलिङबाट 24औं नेपाली भाषा मान्यता दिवस 2016 मिरिकबाट, भानु जयन्ती समारोहमा रङ्गमोहन च्याङ्गा खेल मैदान मिरिक तराई क्षेत्रबाट, खरसाङ गीताञ्जली युथ क्लब सेल्पु सिटोङबाट, सृजनशील साहित्य लेखन मञ्च जोरथाङ दक्षिण सिक्किमबाट, वसुन्धरा प्रधान ग्रामीण पुस्तकालय बाग्राकोट टपलाइन डुवर्स जलपाइगुडीबाट, नेपाली साहित्य परिषद सिक्किम एवं किनार प्रकाशन गान्तोकबाट 2018मा, नेपाली साहित्य परिषद मणिपुरबाट 2018मा, हिमवत खण्ड कला साहित्य सम्मेलन काठमाडौँबाट 2018मा, अगमसिंह गिरी संस्थान सलुवा 2019मा, अन्तर्राष्ट्रिय बहुमासिक काव्य समारोह 2019मा, आदर्श नवद्वीप समाज नागरी फार्मबाट 2019मा, अखिल भारतीय नेपाली अनुसूचित जात सङ्घ नागरी धजे समष्टिबाट 2019मा, ग्राम कल्याण समाज नागरी फार्म चाउरगाउँ तल्लो विभागबाट 2019मा, अभिषेक प्रकाशन सिंहबुली चियाबारी मिरिकबाट 2019मा, असम नेपाली साहित्य सभा गुवाहाटी असमबाट 2019मा, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मिरिक महकुमा समितिबाट 2019मा। श्रीमान सुकराज दियालीज्यू धेरै सहभागिताहरू पनि छन्।
2007 मा दिल्ली साहित्य अकादमीद्वारा आयोजित कवि गोष्ठी मिजोराममा सहभागिता। 2010 मा दिल्ली साहित्य अकादमीद्वारा आयोजित कवि गोष्ठी खर्साङमा सहभागिता। 2011 मा राष्ट्रिय काव्य शिक्षण कार्यालय नेपाली विभाग उत्तर बङ्ग विश्वविद्यालयमा सहभागिता। 2013 मा साहित्य अकादमीद्वारा आयोजित उत्तर पूर्व एवं दक्षिण भारतीय युवा लेखक सम्मेलन। 2011 सेमिनार कम इंटरेक्शन अन डेभलपमेंट अफ नेपाली लैंग्वेज इन डिजिटल मोड NBU डिपार्टमेंट अफ नेपाली। 2014 मा साहित्य अकादमी दिल्ली एवं राङबङ समवाय साहित्य सदनको संयुक्त आयोजनमा कवि गोष्ठी नागरी फार्म सहभागिता। 2014 मा साहित्य अकादमी दिल्लीद्वारा आयोजित कवि गोष्ठी असम तेजपुरमा कविको रूपमा सहभागिता। कवि सुकराज दियालीज्यूका परिचय पश्चात अब कवि सुकराज दियालीज्यूका कविता बुढो घाम तपाईँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। बुढो घाम। चुपचाप छ, हेरिरहन्छु मान्छेको बस्ती। समय पनि बोलेन, डिप्रेसनको काखमा ओत लागेर खोज्दै जाउँ न घाउका पाप्रहरू, सुक्दै जाओस् न रगत र पिपका गन्धहरू। उमेर फुलेर सेत्तै भइसक्यो, एक मनले सोच्दछौ महाकाल बाबाको आस्था र विश्वासलाई मनमा खेल्न नै बिर्सिएछु। हुरी बतास जस्तै डल्लो परेर घुमिबस्छन् मनका कुराहरू। चियाको रङ जस्तै चिया रङमा विपनाको अनुहार तातो पानीमा रातो देख्छु। यति बेला पो थाहा लाग्छ सपनाहरू फिक्का हुँदो रहेछन्। सुनमाया र मनमायाको गम्बुटले टेकेर बनाएका डोबाहरू यो हिलो बाटोमा प्रत्येक झरीको पानीले मेटिन्दछ। हाम्रो निधारले बोकेका भाग्यहरू रासिन पानीमा नै टाँसिएको पाउँछु। बोनस र बढ पैसा भन्दै जोतिरहनु, समयका पाप्राहरू उक्किँदै जाँदा पनि भाग्यहरू निधारको पसिनाले मेटिएछन् जस्तै लाग्छ। यति बेला सरकारबाट पाइने बुढो भत्ता जस्तै पञ्चायत अफिसको फाइलमा चेप्टिएर आशाले भरोसाले चुपचाप बाँचिरहेको उमेर चुपचाप छ, हेरिरहन्छु मान्छेको बस्ती।